Hi, this is Nepali Family Kitchen and welcome to our cooking show. आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाले गाजरको हलुवा बनाएर देखाउन गइरहेको छु। गाजरको हलुवा बच्चादेखि बुढासम्मलाई एकदमै मनपर्ने परिकार हो। गाजरको हलुवा घरमा मात्रै नभइकन विवाह, पार्टी, भोजहरुमा पनि एक डेजर्टको रूपमा सर्भ गर्ने गरिन्छ। यसको हेल्थ बेनिफिट्स त औँलामा गनेर साध्य नै छैन। यसको लागि हामीलाई सुरुमा चाहिने त गाजर नै हो। मैले यति गाजरलाई पखालेर लिएको छु। त्यसपछि मैले लिएको छु 1 गिलास उमालेर सेलाएको दूध। गुलियोको लागि हामीले चिनी लिदैनौ, त्यसको सट्टा हामीले यसरी मिश्रीलाई लिएका छौं। मिश्रीलाई पानीमा भिजाएको छु मैले। चिनी खान नहुने बिरामीलाई पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। यसमा चाहिने अर्को महत्त्वपूर्ण सामग्री भनेको ड्राई फ्रुट्स अथवा ड्राई फ्रुट्स पाउडर। मैले चाहिँ ड्राई फ्रुट्स पाउडरलाई लिएको छु। सुरुमा हामीले यो राम्रोसँग पखालिएको गाजरको दुई छेउलाई काटेर फ्याक्छौं। अब सबै गाजरको बोक्रालाई यसरी पालै-पालो तासेर फ्याक्नुपर्छ। यसरी बोक्रा तासेर फ्याक्दा चाहिँ गाजरमा भएको माटोको दाग रहदैन र खाने बेला पनि किरिकिरी गर्दैन। अब सबै तासिसकिएका गाजरलाई मैले यसरी कोरेसोमा कोर्दै छु। मैले एउटा सानो कोरेसो प्रयोग गरेको छु। तपाईहरुले आफूसँग भएको कोरेसोलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदमै मसिनो आकारमा कोरिएका छन् यी गाजर। अहिले त गाजरको सिजन पनि छ र यो सिजनमा यसरी गाजरको हलुवा बनाएर खानुको मजा नै छुट्टै बेग्लै छ हैन त। मैले चाहिँ 2 जनाको लागि यति गाजर कोरिसकेको छु। अब हामी पकाउन सुरु गर्छौं। सुरुमा मैले ग्यास अन गरेर कराई बसाले र त्यसमा 2 चम्ची जति तेल हाले। हलुवाको स्वाद अझ मिठो बनाउनका लागि हामीले त्यसमा घिउ पनि हाल्न सक्छौं। तेल हल्का तातिसकेपछि अघि मैले कोरेर राखेको गाजरलाई हाल्दै छु। गाजरलाई मैले बिस्तारै थिचेर चलाउँदै छु। सुरुमा यसलाई हामीले हाई हिटमा पकाउनु पर्छ। गाजर राम्रोसँग पाक्नको लागि कम्तीमा पनि हामीलाई 10 देखि 15 मिनेट लाग्छ। हाई फ्लेममा पकाउँदै गर्दा हामीले गाजरलाई चलाइराख्नु पर्छ। यसलाई एकछिन पनि हामीले छोड्यो भने डढ्न सक्छ। हेर्नुस् त लगभग 10 मिनेट पछि हाम्रो गाजरको साइज घटेर थोरै भइसकेको छ। अब मैले ग्यासको फ्लेमलाई हाईबाट मिडियममा घटाए। त्यसपछि हामीले 1 गिलास दूध त्यो गाजरमा एड गर्यौं। दूध हालिसकेपछि त्यसलाई बिस्तारै चलाउँदै गर्नुपर्छ। यो समय ग्यासको आँच ठूलो भयो भने दूध उम्लिएर पोखिने सम्भावना हुन सक्छ। ग्यासको आँचलाई मैले मिडियम टु लोमा बनाइसकेको छु र यो दूध बिस्तारै उम्लेर गाजर पनि यो सँगसँगै पाक्दैछ। दूध सुक्न लागेको हुनाले मैले अझै राम्रोसँग पाक्नको लागि 1 कप जति पानी त्यसमा खनाए। त्यसलाई राम्रोसँग बिस्तारै बिस्तारै चलाए। तपाईहरु यसलाई छोप्दै छोप्दै पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ नछोपिकिन चलाएर पकाउँदै छु। हेर्नुस् त हामीले अघि हालेको पानी कति मजाले उम्लिन थालिसकेको छ। अब यसमा हामीले गुलियोलाई हाल्नुपर्छ। त्यसको लागि हामीले अघि नै
एउटा कचौरामा थोरै पानी लिएर त्यसमा मिश्री भिजाएर राखेका छौं। तपाईलाई गुलियो कतिको मन पर्छ त्यो अनुसारले यो मिश्रीको झोललाई हाल्न सक्नुहुन्छ। पानी मजाले उम्लिदैछ र यो पानी घट्ने क्रम जारी छ। बीचबीचमा हामी यसलाई चलाउँदै जान्छौं र पानी घट्नलाई छोड्छौं। पानीको मात्रा घटेर लगभग यति जति भइसकेको छ। यसमा हामी 1 चम्चे प्रोटिन पाउडर अथवा ड्राई फ्रुट्स पाउडरलाई हाल्छौं। यो पाउडरको बदलामा तपाईले ड्राई फ्रुट्सलाई काटेर मसिनो गरेर हाल्न सक्नुहुन्छ। यसलाई हामीले राम्रोसँग चलाउँदै मिसाउँदै गर्छौं। कराईको छेउछेउमा टाँसिएको छ भने पनि हामीले बिस्तारै बिस्तारै त्यसलाई निकाल्दै चलाउँछौं। यसमा भएको पानी सुकिसकेको छ र अब यो गाजरको हलुवा लगभग तयार भइसकेको छ। अन्तिममा मैले थोरै ल्वाङ, सुकमेल र मरिचको धुलोलाई त्यसमा हालेर मिसाए। हेर्नुस् त हाम्रो गाजरको हलुवाको कलर कति मजाको हेर्दै खाउ खाउ लाग्दो भइसकेको छ। यसलाई हामीले सर्भ गर्नको लागि रेडी भइसकेको छ। गाजरमा भिटामिन ए, भिटामिन सी, भिटामिन के र फाइबर प्रचुर मात्रामा पाइन्छ, जसले हाम्रो कपाल, आँखा र मुटुलाई स्वस्थ राख्नमा मद्दत गर्छ। तपाईहरु पनि यस्तै तरिकाले गाजरको हलुवा बनाएर आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ। यो रेसिपी 1 वर्ष भन्दा माथिका बच्चा-बच्चीहरुदेखि लिएर जवान, वृद्ध सबैको लागि उपयोगी छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हाम्रो प्रयास कस्तो लाग्यो? मन परेमा लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै छेउमा रहेको बेल बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला। त्यसैगरी हाम्रो नेपाली फ्यामिली किचनको फेसबुक र इन्स्टा पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। यस्तै मिठो मिठो रेसिपी लिएर अर्को भिडियोहरुमा हामी आउने नै छौं। आजलाई यति नै। तपाईको दिन शुभ रहोस्।